मत्तीले लेखेको सुसमाचार अध्याय 24 अन्त्यका दिनका चिन्हहरू। त्यसपछि येशु मन्दिरबाट निस्केर जान लाग्नु हुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशु जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशुले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउने छन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, कौशीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्तो लिन फर्किन नआउन्, हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा सभामा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिमीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाओ, अनि हेर उनी भित्री कोठारमा छन् भने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिम समय उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनु हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन, र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन्, र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जिरको रुखबाट एउटा शिक्षा लेऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकामै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्।
तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जाग रहौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहौ, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान दियोस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा यसै गरिरहेको भेटाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्छन् भनी मनमा ठानी आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ, अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढुङ्गीहरूका माझ फालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।